नमस्ते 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 सबैजनालाई नमस्ते स्टुडेन्ट भाइ बहिनीहरू। आज म यो भिडियोमा तपाईहरुको लागि दुईवटा मेजर कन्टेन्टहरू लिएर उपस्थित भइसकेको छु र आजको कन्टेन्टमा हल इफेक्ट सुन्नु होला बोर्डमा हल इफेक्ट अनि मुभिङ कोइल ग्याल्भानोमिटरलाई जुन हाम्रो पुरानो नै एप्रोच हो कट मेथडबाट हामी एक्जामको लागि तयार गर्ने छौं है। आज हाम्रो मेजर कन्टेन्ट भनेको यो दुईवटा हुनेछ, हल इफेक्ट एन्ड मुभिङ कोइल ग्याल्भानोमिटर। अलि ठुलो थ्योरी छन् यिनीहरू, यसलाई टुक्राएर डिल गर्नु होला है। हेर्नुस् है त, ल भिडियो सुरु गरौँ। हल इफेक्ट लेखेँ ल, टाइटल हल इफेक्ट है। पहिलो पोइन्टमा हल इफेक्टलाई डिफाइन गर्नुस्। मैले डेफिनेसन दिन्छु। यी डेफिनेसन पुरानो भिडियो हेर्नु भएको छ भने मेरो आइडियाहरू फलो गरिसक्नु भयो होला। हेर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने तपाईहरु पुरानो भिडियो पनि हेर्दै जानु होला, केही कन्टेन्टहरू पुरानोबाट सिक्नु होला। नयाँ भिडियो पनि निरन्तर म अपलोड गर्दै जाँदै छु, जानेवाला छु। प्लिज लाइक शेयर सब्स्क्राइब कमेन्ट चाहिँ गर्नु नबिर्सनु होला। र पढ्न चाहिँ के भन्दै छु म भने पुरानो भिडियोबाट नि केही थाहा पाइसक्नु भयो होला। पुरानो क्लासिकल भर्जनमा होल डिराइभ गर्ने टेक्निक लिन पढ्नु होला। कट पोइन्ट त्यो मेथडबाट जानु होला। जस्तो म यहाँ बनाइदिँदै छु। डेफिनेसन चाहिँ के हो भने व्हेन द म्याग्नेटिक फिल्ड इज अप्लाइड, सुन्नुस् है, दुई लाइन लेख्ने। व्हेन द म्याग्नेटिक फिल्ड इज अप्लाइड, कहाँ अप्लाई गर्ने त? फिल्ड इज अप्लाइड परपेन्डिकुलरली, is applied in the direction perpendicular to the current, applied in the direction perpendicular to current, perpendicular to current in a metallic specimen है। in the metallic specimen भनेको के? एउटा मेटलको स्ल्याब छ, त्यसमा करेन्ट फ्लो भइराखेको छ, त्यो करेन्टसँग परपेन्डिकुलर हुने गरी म्याग्नेटिक फिल्ड अप्लाइड गरिदिनु भयो भने देन EMF इज इन्ड्युस्ड है त। EMF इज इन्ड्युस्ड इन ट्रान्सभर्स फेज, फेज। अब तपाईले रेक्ट्याङ्गुलर स्ल्याब लिनुस्, हातमा बुक लिनुस्, टेक्स्ट बुक, त्यसको 6 वटा फेज फाइन्ड आउट गर्नुस्। अप डाउन लेफ्ट राइट टप फरवर्ड ब्याकवर्डको 6 वटा फेज फाइन्ड आउट गर्नुस्। त्यो 6 वटा फेज मध्ये एक्स तिर करेन्ट पठाइदिनुस्, जेड तिर म्याग्नेटिक फिल्ड दिनुस् र वाई तिर त्यसको EMF आउँछ भने हो। रेक्ट्याङ्गुलर मेटालिक स्पेसिमेनमा करेन्टको डिरेक्सन र म्याग्नेटिक फिल्डको डिरेक्सन परपेन्डिकुलर बनाइदिनु भयो भने EMF त्यो दुवैको परपेन्डिकुलर फेसेसमा आउँछ। यसको मतलब हो इन्ड्युस्ड भएको EMF परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड, परपेन्डिकुलर टु करेन्ट हुनुपर्छ। 6 वटा फेस मध्ये 2 वटा फेसमा, 2टा अपोजिट फेसमा EMF, जसलाई हामी ट्रान्सभर्स फेस भन्छौँ, यही हो। अनि 2 वटा फेसमा म्याग्नेटिक फिल्ड र 2 वटा फेसमा डिरेक्सन हो है करेन्ट। यो इफेक्टलाई हामी हल इफेक्ट भन्छौँ। बुकको एक्स तिर तपाईले करेन्ट पठाइदिनु, बुक टेक्स्ट बुक हातमा हेर्नु होला, एक्स तिर करेन्ट पठाइदिनु, वाई तिर एक्स तिर करेन्ट पठाइदिनु, जेड तिर म्याग्नेटिक फिल्ड दिनुभयो भने वाई तिर EMF आउँछ भने हो। त्यही इफेक्टलाई हामी हल इफेक्ट भन्छौँ। अब दोस्रो पोइन्टमा एक्सप्रेसन तिर जानु है। एक्सप्रेसन अफ के? हल भोल्टेज है त। एक्सप्रेसन अफ हल भोल्टेजलाई डिराइभ गरौँ। धेरै ठुलो क्याल्कुलेसन गर्ने होइन ल। थोरै इन्फर्मेसन पार्ट एक सेन्टेन्समा लेख्ने, फिगर पार्ट एक सेन्टेन्समा लेख्ने। जस्तो रेक्ट्याङ्गुलर स्ल्याबलाई, एउटा स्ल्याब बनाउन परिहाल्यो। यो स्ल्याब बनाउँदैछु म, यहाँ हेर्नु। यो स्ल्याब आफैले हातले ड्र गर्नुस् क्या, अरूले बना फिगर हेरेर आफूले बनाउने बेलै सकिन्न। के हुन्छ बिर्सिहाल्छ। यो फिजिक्स हो नि त, फिजिक्स यस्तै हो, फिजिक्सको नेचर। एकचोटि रिराइट गर्नु होला, लेखेर पढ्नु होला है। मेरो सजेसन त्यो रहन्छ।
बुझेँ मैले भनेर नछाड्नु होला, एकचोटि रिराइट गर्नु होला है। प्र्याक्टिस बाई राइटिङ फिलोसोफीमा प्रिपेयर गर्नु होला है। मैले रेक्ट्याङ्गुलर स्ल्याब बनाएँ। यो रेक्ट्याङ्गुलर स्ल्याबको एक्स एक्सिसतिर मैले करेन्ट पठाइदिन्छु, ध्यान दिनुहोस्। जेड एक्सिसतिर मैले म्याग्नेटिक फिल्ड दिन्छु, वाई एक्सिसतिर के पाउँछु, इएमएफ पाउँछु, इएमएफ। यही इएमएफलाई हामी हल भोल्टेज भन्ने हो। यो रेक्ट्याङ्गुलर स्ल्याबको ब्रेथलाई ध्यान दिनु होला, यहाँ लेखेँ मैले, ब्रेथलाई मैले जे लेखेँ नि हुन्छ ल, डी लेखेँ। यो थिकनेसलाई मैले विड्थ हो क्या, ब्रेथ होइन विड्थ हो, विड्थलाई डी लेखेँ, थिकनेसलाई यहाँनिर टी लेखेँ। योभन्दा थप चाहिएन है। अब म के गर्छु त, यो रेक्ट्याङ्गुलर स्ल्याब हो नि त, करेन्ट क्यारिङ स्ल्याबलाई व्हेन म्याग्नेटिक फिल्ड इज अप्लाइड, हेर्नुहोस् है थोरै लेख्ने ल, व्हेन बी इज अप्लाइड, व्हेन बी इज अप्लाइड टु द, व्हेन बी भनेको के, म्याग्नेटिक फिल्ड इज अप्लाइड अन अ करेन्ट क्यारिङ स्ल्याब, सुन्नुहोस् है, करेन्ट क्यारिङ स्ल्याब अफ, स्ल्याबको विड्थ कति छ, डी छ, एकै इन्फर्मेसन लेख्ने क्या, विड्थ डी एन्ड थिकनेस टी, एन्ड थिकनेस टी इन द डिरेक्सन परपेन्डिकुलर टु करेन्ट, इन द डिरेक्सन परपेन्डिकुलर टु करेन्ट, डिरेक्सन perpendicular to current, perpendicular to current, current then force is, अब फोर्स, अब तपाईँ म्याग्नेटिक फिल्ड अप्लाइड गरेपछि त फोर्स त अवश्य आउँछ नि त, फोर्स एक्सपिरियन्स बाई इलेक्ट्रोन इज, ल हेर्नुहोस् है, एकैचोटि म्याथमेटिक्समा पुगेँ म, एक्सपिरियन्स्ड इज, कति फोर्स पाउँछ त इलेक्ट्रोनले, एफ बी इजिकल टु, हामी सबैलाई थाहा छ बिक्युभी, साइन थीटा पनि हो, तर फेस के अरे मोसन के छ, परपेन्डिकुलर छ है। त्यस कारणले साइन 90 को भ्यालु 1 हाले। ल यो फोर्सले गरिदिन्छ के त, यहाँ हेर्नुहोस् त, म्याग्नेटिक फोर्सले गर्दा, यो फोर्सको कारणले गर्दा यहाँ भएको इलेक्ट्रोनहरू माथितिर मुभ गरिदिन्छ, ध्यान दिनु होला है, अपवार्ड फेसमा, भनेको यही फेसलाई हामी ट्रान्सभर्स फेस भन्ने हो। यहाँ नेगेटिभ आइदिने रहेछ, यहाँ नेगेटिभ आइदिने रहेछ, यहाँ नेगेटिभ आइदिने रहेछ, यहाँ नेगेटिभ आइदिने रहेछ। अब इलेक्ट्रोन माथि गइसकेपछि यो फेसमा के आयो त, प्लस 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 प्लस, के कारणले रहेछ अरे, म्याग्नेटिक फिल्डको कारणले गर्दा इलेक्ट्रोन डिफ्युजन अकर्स हुँदो रहेछ है त। इलेक्ट्रोन, यो इलेक्ट्रोन हो नि त, यो इलेक्ट्रोन हो, यता माथितिर त्यसको भेलोसिटी छ, माथितिर, यतातिर त्यसको फोर्स छ परपेन्डिकुलर डिरेक्सनमा, लोरेन्ज फोर्स भने त्यही हो। अब दोस्रो सेन्टेन्समा त्यसलाई लेखौँ ल, धेरै नलेख्ने है। दोस्रो सेन्टेन्समा के लेख्ने, ड्यू टु दिस फोर्स इलेक्ट्रोन शिफ्ट है, ड्यू टु दिस फोर्स इलेक्ट्रोन शिफ्ट, फोर्स शिफ्टिङ अफ इलेक्ट्रोन अकर्स, शिफ्टिङ अफ इलेक्ट्रोन्स अकर्स, ल भइहाल्यो है, अकर्स एज अ रिजल्ट, charge separation, layer of separated charge is created, as a result charge are separated, ल charges are separated, सिद्धिहाल्यो है, separated। ल अब हामीलाई थाहा छ नि त, जब चार्ज छुट्टिन्छ त्यहाँ त अवश्य त्यो इलेक्ट्रोन चार्ज छुट्टिसकेपछि त अवश्य फिल्ड आउँछ, फोर्स आउँछ, के अरे इलेक्ट्रिक फिल्ड आउँछ, द इलेक्ट्रिक फिल्ड इज, ल लेख्नुहोस्, इलेक्ट्रिक फोर्स इज है, इन टर्म्स अफ फिल्ड है, इलेक्ट्रिक फोर्स एफई इज, हामीलाई थाहा छ एफई इज इक्वल टु ई हो, वेयर ई इज इलेक्ट्रिक फिल्ड, त्यस कारणले त्यही इलेक्ट्रिक फिल्डलाई हामी हल फिल्ड भन्छौँ, वेयर ई एच भने यहाँ के रहेछ, त्यही चार्ज छुट्टिसकेपछि डेभलप भएको फिल्ड, त्यसैलाई हामी हल इलेक्ट्रिक फिल्ड भन्छौँ। सकिहाल्यो काम। यो त एकछिन हुने एक्सन हो नि त, यो फोर्स, म्याग्नेटिक फोर्सको कारणले गर्दा इलेक्ट्रोन डिफ्युजन ल्याइदियो, त्यसले गर्दा फोर्स सेटअप भयो, एकछिन पछि त इक्विलिब्रियम मेन्टेन गर्छ नि त, इक्विलिब्रियममा त दुईटा फोर्स त ब्यालेन्स हुन्छ। ल सिधै लेख्नुहोस्, एट इक्विलिब्रियम के हुने रहेछ अरे,
इक्विलिब्रियम कन्डिसन अफ इक्विलिब्रियम लेख्नुहोस् भन्दैला है 1 मार्क्सको लागि। यसलाई अर्को पोइन्ट बनाऊ। व्हाट इज द कन्डिसन अफ इक्विलिब्रियम? त्यो भनेको के रहेछ? एफ बी म्याग्नेटिक फोर्स सुड बी इक्वल टु इलेक्ट्रिक फोर्स। त्यो भनेको के? म्याग्नेटिक फोर्स भनेको VQV, सुन्नु होला है, यहाँनिरै माथिबाट नै ई हालौँ न, सजिलो हुन्छ नि त। यो इलेक्ट्रोन हो, चार्ज होइन, त्यस कारणले यहीँबाटै चार्ज हालिदिउँ, इलेक्ट्रोन हालिदिउँ, सजिलो हुन्छ। तल गएपछि ई रिप्लेस गर्दा नि भयो। ल अब यहाँ VEB इजिकल टु के आयो त? EH। ध्यान दिनु, दिस V इज द भेलोसिटी हो है, दिस VEB हो नि त। अब रह्यो यो ई र ई काट्दिनुस्, भेलोसिटी निकाल्दिनुस्। भेलोसिटी इजिकल टु B बाई, सरी यसलाई यसो गरौँ ल, भेलोसिटी ननिकालौँ। EH इजिकल टु के पाउनु भयो हेर्नुहोस् त, EH इजिकल टु BB। ल इक्वेसन 3। अब टक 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 पुट गरिदिने, भ्यालु टक टक ल्याएर हालिदिनुहोस्। त्यो भनेको के हो? हामीलाई थाहा छ इलेक्ट्रिक फिल्ड भनेको सिन्स है, सिन्स इलेक्ट्रिक फिल्ड EH भनेको V/D हो। इलेक्ट्रिक फिल्ड EH भनेको हल भोल्टेज VH/D हो। अनि त्यस्तै यो भेलोसिटी भनेको ड्रिफ्ट करेन्टको टर्ममा लेख्नुहोस्, I इजिकल टु VENA हो। मेटालिक ड्रिफ्ट हो क्या यो, डिफ्युजन ड्रिफ्ट स्मल b। त्यसबाट V खोजिदिनुहोस्, I/ENA हो। यो दुवै इक्वेसनलाई लगेर इक्वेसन 3 मा हाल्नुहोस्। त्यसो भने फ्रम इक्वेसन 3 के पाउनु भयो हेर्नुहोस् त, इक्वेसन 3 बाट तपाईले हल इलेक्ट्रिक फिल्डको भ्यालु हालिदिनुहोस्। हल भोल्टेज VH/D के गरेँ मैले रेड कलरमा हेर्नुहोस्, यो EH को भ्यालु हेरी हाल्दैछु। रेड कलरमा हेर्नुहोस्, EH को ठाउँमा VH/D हाल्दैछु। राइट साइडमा B छँदैछ, इन्टु भेलोसिटीको ठाउँमा I/ENA हाल्दैछु। अब तपाईँ यहाँ काटिने टर्म मिलाउनुहोस् ल। दिस इजिकल टु राइट साइड मात्रै हेर्नुहोस् है, BI/EN। वाट इज दिस? ए भने त ट्रान्सभर्स फेस हो। त्यो भनेको त ट्रान्सभर्स फेसको एरिया भनेको विड्थ इन्टु थिकनेस भयो। यहीँ हालिदिनुहोस्, विड्थ भनेको D इन्टु थिकनेस भनेको T है त। D र D काट्दिनुहोस् र फाइनल्ली के पाउनुभयो? VH इजिकल टु BI/TEN10 है, बाई/10। बाई/10 क्लास भने हो है, 10 क्लासलाई बाई गर्ने मैले, BI/10। अब तपाईँ यसरी क्याल्कुलेट गरिसकेपछि हामी सबैलाई थाहा छ, सिम्बल त हामी बुझ्नै पर्छ। वेयर B भनेको म्याग्नेटिक फिल्ड भइहाल्यो, T पनि थिकनेस आइसकेको छ। दिस N भनेको के हो? N भनेको के रहेछ हेर्नुहोस् त, नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट, इलेक्ट्रोन्स पर युनिट भोल्युम है, जसलाई हामी के भन्छौँ न्युमेरिकलतिर इलेक्ट्रोन डेन्सिटी पनि भन्छौँ ल, इलेक्ट्रोन डेन्सिटी पनि भन्छौँ। कहिलेकाहीँ कन्सन्ट्रेसन अफ इलेक्ट्रोन पर युनिट भोल्युम पनि भनिन्छ। ओडमा खेलिदिन्छ, नझुक्किनु होला। कन्सन्ट्रेसन अफ इलेक्ट्रोन पर युनिट भोल्युम पनि भन्छ। हाम्रो पुरानो टेन्डेन्सी के रे, जब हामी थ्योरीलाई यसरी इस्ट्याब्लिस्ड गर्छौँ नि त, यसरी थ्योरी पाइसकेपछि त्यो थ्योरीलाई लजिकल एन्डिङको लागि के गर्ने भनेको छु मैले, फलोइङ नोट्स। हेर्नुहोस् है, फलोइङ नोट्स फलो गर्नु होला। फलोइङ नोट्स, पहिलो नोट्स के हुन्छ अरे, फेरि हाम्रो पुरानो प्रिन्सिपलमा आउँ त। पहिलो नोट्स के हुन्छ? रिकल सेक्सन हुन्छ। रिकल सेक्सन भने के, VH इजिकल टु यही माथिको जस्ता तस्तै BI/NET है त। वेयर त्यो यानलाई क्लियर गर्नुहोस्, यान भनेको यही माथि लेखेको हो, नम्बर अफ फ्री इलेक्ट्रोन पर युनिट भोल्युम, फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम सिद्धिहाल्यो है। पहिलो रिकल सेक्सन यो। दोस्रो नोटमा लजिकल पोइन्टमा हल भोल्टेज इज इन्भर्सली प्रोपोर्सनल टु N। हेर्नुहोस् है त,
यसले के बताउँछ VBI ल यो एकदम VBI छ। यसले के बताउँछ एज n इन्क्रिज भनेको फ्री इलेक्ट्रोन बढ्यो भने VH के हुँदो रहेछ गोज अन डिक्रिज। यसको मिनिङ के त अलि लजिकल लिएर आउँ त। नम्बर अफ इलेक्ट्रोन बढ्ने भने के नम्बर अफ फ्री इलेक्ट्रोन इन मेटल, ध्यान दिनु है, मेटल इज ग्रेटर देन नम्बर अफ फ्री इलेक्ट्रोन इन सेमी कन्डक्टर। ल हेर्नुहोस् सेमी कन्डक्टरमा नम्बर कम भएर त कन्डक्टिभिटी कम भयो हो। देयरफोर VH इन मेटल इज अलवेज लेस देन VH इन सेमी कन्डक्टर। भेरी भेरी इम्पोर्टेन्ट लजिक हो है यो सेमी कन्डक्टर। क्वेसन कसरी सोध्छ सोधिरहेको क्वेसन के छ अल भोल्टेज इज मच मोर मेजरेबल इन सेमी कन्डक्टर देन इन मेटल जस्टिफाई द स्टेटमेन्ट भन्छ। यति म्याथमेटिक्स दिनु होला, एक लाइन कन्क्लुड गरिदिनु होला। अब तपाईँ हल फिल्ड पनि चाहिन्छ ल। हल फिल्ड कसरी झिक्नुहुन्छ है। हल फिल्ड भनेको EH कसरी झिक्ने रे अघिदेखि हामी भनेका छौँ V/D भनेर हैन त। त्यसो हो भने हल फिल्ड EH भनेको VH/D हो। त्यो माथिकोबाट हालिदिनुहोस् VI/NET हो। NET इन्टु D भयो, NET इन्टु D भयो, त्यस कारणले VI/NEA हुन गयो। तर तपाईले बहुत ख्याल गर्न पर्ने पोइन्ट चाहिँ के हो भने दिस A इज द एरिया अफ, यो त माथिबाट नै आइरहेको छ, यो माथि पनि देखिन्छ डेरिभेसनको उयो स्टेप्समा पनि देखिरहेको हुन्छ तपाईले। यहाँ हल इलेक्ट्रिक फिल्ड यहाँ पनि देखिरहनु भएको छ, यो पनि चाहिन्छ है न्युमेरिकलतिर, यो पनि MCQ तिर यो पोइन्ट पनि ध्यान दिनु होला। नोट चाहिँ बनाइन त्यसले इन्टरमिडिएट स्टेप भएको कारणले, त्यस कारणले मैले यहाँ चाहिँ VH/D गरेँ। V/D हो नि त यी भने त, त्यस कारणले VH भनेको VI/NET T इन्टु D गरेँ। T इन्टु D भनेको यो A भनेको एरिया अफ ट्रान्सभर्स फेस, एरिया अफ ट्रान्सभर्स सेक्सन है, ट्रान्सभर्स सेक्सन। मलाई लाग्छ यति प्रिपेयर गर्नुभयो भने हल इफेक्टमा सबैजसो नै आयो, सबैजसो आयो। न्युमेरिकललाई चाहिँ के हुन्छ भने यो मैले जति बताएको छु यसलाई क्रिटिकल्ली एकदम एनालाइटिकल्ली बुझ्नु भएको छ भने यही फर्मुला भन्दा थप युज गर्न पर्ने आउँदैन। म कन्फर्म छु यो भन्दा थप फर्मुला तपाईलाई चाहिँदैन। यही फर्मुलालाई लजिकल्ली अप्लाई गर्ने क्वेसनहरु हुन्छ। ल दोस्रो पार्टमा जाऊ है। दोस्रो पार्ट झनै ठुलो छ, मुभिङ कोइल ग्याल्भानोमिटर। ल हेर्नुस्, आज यसको तपाईहरुकै अनुरोधमा धेरै अगाडिदेखि भन्दै हुनुहुन्थ्यो, मेरो समयको अभावले गर्दा मैले बनाउन सकिन, क्षमा प्रार्थी छु। आज सम्भव भयो, आज बनाइदिँदै छु है त। मुभिङ कोइल ग्याल्भानोमिटर छ, ग्याल्भानोमिटर। ल यो टाइटल भित्र कति प्रिपेयर गर्ने, ठुलो छ नि त, तपाईहरु सबैलाई थाहा छ यो टाइटल ज्यादै ठुलो टाइटल हो। यो टाइटल भित्र हामी एक्जामको लागि कति प्रिपेयर गर्ने त हेर्नुस् है, कट मेथडबाट है। पहिलो पोइन्ट त डिफाइन गर्नुस्, त्यस्तो सेन्सिटिभ इलेक्ट्रिक डिभाइस हो द सेन्सिटिभ डेफिनेसन है, यसलाई डिफाइनै गरौँ, यसलाई यसरी नलेखौँ ल, यसलाई टुक्राएर गर्ने हो। पहिलो पार्ट यो कलर युज गर्छु, डेफिनेसन पार्टमै जानुस्। डेफिनेसन भनेको के, सेन्सिटिभ इलेक्ट्रिक डिभाइस जसले के गर्छ, युज्ड टु डिटेक्ट द प्रेजेन्स अफ इलेक्ट्रिक करेन्ट इन द सर्किट। छ कि छैन चेक गर्ने क्या, डिटेक्ट द प्रेजेन्स अफ इलेक्ट्रिक करेन्ट इन द सर्किट, यति लेख्ने हो, इन द सर्किट। ल हेर्नुस्, डेफिनेसन आयो। अब दोस्रोमा यसको कन्स्ट्रक्सन के हो हेर्नुस् है, पोइन्टै पोइन्ट हुन्छ यहाँ त, पोइन्ट वाइज नम्बरै लाउँछु म। फर्स्ट पोइन्ट यो डिफाइन, दोस्रो पोइन्टमा कुन प्रिन्सिपलमा काम गर्छ है त। यसको अपरेटिङ प्रिन्सिपल के हो त, द अपरेटिङ प्रिन्सिपल इज द्याट द
करेन्ट क्यारिङ रेक्ट्याङ्गुलर कोइल एक्सपिरियन्स द टर्क भन्ने हो क्या है त। द अपरेटिङ प्रिन्सिपल इज द्याट operating principle is that the current carrying rectangular coil in magnetic field in magnetic field coil in magnetic field B लेखे experience torque है experience torque टाउ। हामीले अगाडि थ्योरी पढिसकेका छौं। करेन्ट क्यारिङ कोइललाई म्याग्नेटिक फिल्डमा राख्यो भने त्यो कोइलले टर्क एक्सपिरियन्स गर्छ। ल दोस्रो पोइन्टमा त्यही प्रिन्सिपलमा काम गर्ने। तेस्रोमा कन्स्ट्रक्सन, ल थोरै पढ्ने हो। कन्स्ट्रक्सन भनेको एउटा रेक्ट्याङ्गुलर कोइल छ, एरिया ए छ, म्याग्नेटिक फिल्ड बी छ, रोटेट गराइदिने है। रेक्ट्याङ्गुलर कोइल फिगरलाई जोड नदिउँ ल, फिगर उसले दिन्छ है। रेक्ट्याङ्गुलर कोइल अफ एरिया ए, हेर्नु है, रेक्ट्याङ्गुलर कोइल अफ एरिया ए इज इक्वल टु एल इन्टु बी भने लेन्थ इन्टु ब्रेथ इज रोटेटिङ in uniform magnetic field, rotating in uniform magnetic field B, uniform magnetic field B as shown in figure given, यो गिभन दिन्छ है एक्जाममा। हेर्नुस् है, यो फिगर दिन्छ, फिगरको आधारमा जस्टिफाई मुभिङ कोइल ग्याल्भानोमिटर हो एक्सप्लेन गर्नुपर्छ। यो टर्म ख्याल गर्नुस्। यसको मतलब हो म फिगर बनाउँदिन, फिगर उसैले गिभन हुन्छ एक्जाममा दिन्छ, तर थोरै बुझ्नलाई म के बनाइदिन्छु भने यस्तो किसिमको रेक्ट्याङ्गुलर कोइललाई, सुन्नु ल, यस्तो किसिमको रेक्ट्याङ्गुलर कोइललाई कहाँ रोटेट गर्ने रहेछ? म्याग्नेटिक फिल्डमा है। म्याग्नेट अलि ठुलो भयो कोइल, अलि सानो बनाऊँ, सानो रेक्ट्याङ्गुलर, फिगरबाट बुझ्नलाई सानो बनाउन खोज्या हो, धेरै ठुलो नबनाऊँ। सानो रेक्ट्याङ्गुलर कोइल छ यो रेक्ट्याङ्गुलर कोइललाई कहाँ राख्ने रहेछ? म्याग्नेटको म्याग्नेटिक फिल्ड भित्रै। यो पोल पिसेस लेख्छु अहिले म, यो म्याग्नेटको यस्तो कन्केभ अर सिलिन्ड्रिकल पोल पिसेसमा राखिदिने। यो नर्थ पोल, यो साउथ पोल, म्याग्नेटिक फिल्ड यसरी जान्छ, ध्यान दिनु होला, यसरी जान्छ। म्याग्नेटिक फिल्डको डिरेक्सन बनाओ नर्थ टु साउथ, नर्थ टु साउथ यहाँ एउटा बनाइदिनुस्, सकिहाल्यो। यो भन्दा धेरै देखाइरहन जरुर छैन है। अब यो भयो कन्स्ट्रक्सन पार्ट। अब यति कन्स्ट्रक्सन पार्ट बुझिसकेपछि फिगरमा मुभिङ कोइल ग्याल्भानोमिटर है। तनाव नलिनुस् ल फिगरलाई, मुभिङ कोइल ग्याल्भानोमिटर। अब तपाईँ यहाँ एउटा कुरो बुझ्नुपर्छ, हाउ मच डिफ्लेक्टिङ टर्क इज एक्सपिरियन्स इन द मुभिङ कोइल ग्याल्भानोमिटर। तेस्रो पोइन्टमा है, डिफ्लेक्टिङ टर्क, घुमाउने टर्क भने हो यो डिफ्लेक्टिङ टर्क टाउ डी। ल डिफ्लेक्टिङ टर्कबाट अगाडिको थ्योरीबाट कपी गर्नुहोस्। द डिफ्लेक्टिङ टर्क इज वी नो द टर्क एक्सपिरियन्स बाई रेक्ट्याङ्गुलर कोइल, अघिल्लो थ्योरीबाट है। कसरी आउँछ अहिले यो फिगरमा, यसमा सम्भव छैन, योभन्दा अगाडिको अर्को भिडियो बनाउनेवाला छु, त्यसमा हेर्नुहोस्। वी नो टर्क एक्सपिरियन्स इज है, एक्सपिरियन्स्ड इज टाउ डी है, टाउ घुमाउने टर्क इज इक्वल टु बिना कस थीटा। अब ध्यान दिनु ल, मुभिङ कोइल ग्याल्भानोमिटरमा यो पोल पिसेस जहिले पनि सिलिन्ड्रिकल अर कन्केभ बनाउने हो। यो पनि सोधिरहने क्वेसन हो। यहीँ लेख्छु म भिभिआई पोइन्ट, टुक्रा हेर्नुहोस् है। यो पोइन्टमा के, द पोल पिसेस अफ द म्याग्नेट इज कन्केभ। पोल पिसेस भनेको यो माथि बनाएको हेर्नुहोस् त,
कन्केभ कन्भेक्स भना उ यो कन्केभ छ नि त यहाँ हेर्नुस् त अर्को कलर हालेर हेर्नुस् उ यो साइड हेर्नुस् त यो साइड इक्वल यो साइड हेर्नुस् यी कन्केभ यो लाइन्स अफ फोर्स बनाओ एरो त्यो लाइन्स अफ फोर्सको काम गर्छ यहाँ काम छ रेडियल भन्छ त्यसलाई भन्दैछु म पोल पिसेस अफ म्याग्नेट इज कन्केभ कहिलेकाहीँ सिलिन्ड्रिकल म्याग्नेट पनि भन्छ कन्केभ अर सिलिन्ड्रिकल किन यसो बना in order to make radial magnetic field त्यो भनेको जहिले पनि रेडियस सर्कम्फेरेन्समा हेर्नुस् त यो रेडियस त सर्कम्फेरेन्समा यहाँ पनि परपेन्डिकुलर हो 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 नि त रेडियस जहिले पनि सर्कम्फेरेन्समा परपेन्डिकुलर हो त्यसैलाई रेडियल भन्ने हो त्यसको मतलब हो एंगल के हुँदो रहेछ यो इरेज गर्न खोजेको त्यसको मतलब हो रेडियल म्याग्नेटिक फिल्ड that is theta should be 0 र cos 0 is equal to 1 यहाँ हाल्नुस् therefore डिफ्लेक्टिङ टर्क कति पाउनु भो बिना पाउनु भो ध्यान दिनुस् है यान भनेको यो एउटा पोइन्ट आइ यान भनेको के रहेछ त नम्बर अफ टर्न्स हो है वेयर यान भनेको नम्बर अफ टर्न्स ल पोइन्ट 3 पनि सकाएँ मैले टर्क डिफ्लेक्टिङ टर्क अगाडिको थ्योरीबाट ल्याउने रेडियल बनाइदिया छ त्यसकारणले cos 0 1 हाल्दिने ल पोइन्ट 4 मा अब रिस्टोरिङ टर्क कति रिस्टोरिङ टर्क अब तपाई यसो प्र्याक्टिकल्ली आइडियल्ली बुझ्नु न एउटा ग्याल्भानोमिटरमा रिस्टोरिङ टर्क टाउ आर है करेन्ट पठाइदिनु भयो भने त्यो यस्तो हेर्नुस् त बुझाइदिहाल्छु म यस्तो निडल हुन्छ नि यो ग्याल्भानोमिटरमा करेन्ट पठाइदिनु भयो भने त यो निडल फन 24 घण्टा घुमिरहन्छ र रहँदैन नि त यसको मतलब के हो ध्यान दिएर सुन्नुस् यो क्वाइललाई यो निडललाई यसरी घुमाउँदै जान्छ उ यहाँ आएर रोकिन्छ त्यसको मतलब घुमाउने टर्क यो माथिको हो रोकाउने टर्क पनि त छ नि त इक्विलिब्रियम पोजिसनमा त्यसकारणले त्यो रोकाउने टर्कलाई चाहिँ हामी रिस्टोरिङ टर्क बुझिहाल्नु भयो 24 घण्टा घुमिरहँदैन भन्ने वर्डबाट बुझ्नु पर्यो है कीवर्ड क्याच गर्दै छु त्यसको मतलब हो यदि 1 रेडियन घुम्दा इफ के बी द रिस्टोरिङ टर्क के बी द रिस्टोरिङ टर्क पर युनिट ट्विस्ट हो पर युनिट ट्विस्ट भने एंगल हो है ट्विस्ट भने एंगल हो र यो एंगल जहिले पनि रेडियनमा हाल्न पर्छ देन हेर्नुस् त युनिट एंगल ट्विस्ट हुँदा एक एंगल घुम्दा चाहिँ के हो भने यसको नाम छ अहिले भन्छु ल के हो भने देन टोटल रिस्टोरिङ टर्क कति त टोटल रिस्टोरिङ टर्क सुन्नुस् है टोटल रिस्टोरिङ टर्क टाउ आर भनेको के थीटा रहेछ यसको मतलब के क्लियर गरिदिनुस् वेयर केलाई हामी के भन्दो रहेछौं माथि भनिसकेका छ रिस्टोरिङ टर्क पर युनिट ट्विस्ट व्हिच इज अल्सो कल्ड टोर्सन कन्स्ट्यान्ट है यसको नाम हो टोर्सन कन्स्ट्यान्ट जहिले पनि कन्स्ट्यान्ट हुन्छ है त त्यस्तै थीटा भने के रहेछ हेर्नुस् त युनिट एंगलको लागि के हो भने थीटा एंगलको लागि टोटल गरे भनेपछि एंगल अफ ट्विस्ट रहेछ यो युनिट ट्विस्ट हैन है एंगल अफ ट्विस्ट यो के भने हो यो निडल चाहिँ ग्याल्भानोमिटरको जुन होला है यो निडल यहाँबाट घुमेर हेर यहाँ पुग्यो भने यो बीचको एंगल अफ डिफ्लेक्सन हो थीटा टोटल एंगल अफ डिफ्लेक्सन ल यति गर्नुभयो भने 0.4 पनि भयो है रिस्टोरिङ टर्क पनि भयो अब 0.5 मा इक्विलिब्रियममा के हुन्छ त कन्डिसन अफ इक्विलिब्रियम है यसलाई एट नलेखौं कन्डिसन अफ इक्विलिब्रियम लेखौं है कन्डिसन अफ इक्विलिब्रियम के भने अरे मैले अघि घुमाउने टर्क त 24 घण्टा त घुम्दैन रोकाउने टर्क पनि रेस्पोन्सिबल हुन्छ
यसरी घुमाउँदै लान्छ, यताबाट रोकाउने फोर्स पनि आउँछ, निडल ठ्याक्क आएर रोकाउँछ। त्यसको मतलब हो इक्विलिब्रियममा एट द कन्डिसन अफ इक्विलिब्रियम, एट द कन्डिसन अफ इक्विलिब्रियम, कन्डिसन अफ इक्विलिब्रियम what we have tau d should be घुमाउने टर्क should be equal to restoring torque हो। कन्डिसन त्यही हो। डिफ्लेक्टिङ टर्क should be equal to टर्क भनेको टाउ डी should be equal to के हो त? should be equal to रिस्टोरिङ टर्क त्यो भने के हो त? टाउ डी यो टाउ आर भयो। द्याट इज कन्डिसन दिनुस् टाउ डी इज इक्वल टु टाउ आर। भ्यालु हामीले माथि केस्रा बार्दिसकेका छ। अब यसलाई भ्यालु राखिदिनुस्। घुमाउने टर्क के थियो? बिना थियो। रोकाउने टर्क के थियो? के थीटा थियो। दिस इज कल्ड ग्याल्भानोमिटर इक्वेसन। यसैलाई हामी भन्छौँ कल्ड ग्याल्भानोमिटर इक्वेसन है त। ग्याल्भानोमिटर इक्वेसन मलाई लाग्छ यो 12 ग्रेडको सबभन्दा ठुलो थ्योरी मध्येको एक हो यो मुभिङ कोइल ग्याल्भानोमिटर। सिद्ध्या छैन, पोइन्ट 6 मा पुगेँ। यसरी नै टुक्रा बनाएर पढ्नु होला। अर्को पोइन्टमा जाउँ, करेन्ट सेन्सिटिभिटी बहुत इम्पोर्टेन्ट छ ल। करेन्ट सेन्सिटिभिटी थीटा बाई आई डिफाइन के रहेछ हेर्नुहोस् त, ब्राकेटमा दिइसकेँ मैले। करेन्ट सेन्सिटिभिटी भनेको डेफिनेसन के रहेछ त? थीटा भनेको डिफ्लेक्सन, आई भनेको करेन्ट। त्यसको मतलब हो द डिफ्लेक्सन पर युनिट करेन्ट है त। डिफ्लेक्सन प्रड्युस्ड पर युनिट करेन्ट है। प्रड्युस्ड पर युनिट करेन्ट है त। पर युनिट करेन्ट ल यो डेफिनेसन भयो यो सेन्सिटिभिटीको। अब इक्वेसनबाट जानुहोस् त ल। फ्रम इक्वेसन माथिको इक्वेसन है, ग्याल्भानोमिटर इक्वेसन बिना इक्वल टु के थीटा छ नि त। ल यसबाट थीटा बाई आई बनाइदिनुहोस् त। नातिकन यहाँ थीटा छ, यहाँ आई छ। सोझै के पाउनुभयो? बिएन बाई हेर्नुहोस् त, बिएन यो आई यता गयो, बाई के बाँकी रेड कलरमा हालौँ है। यो इक्वेसनलाई भन्छ सेन्सिटिभिटी, करेन्ट सेन्सिटिभिटी इक्वेसन। अब यो सेन्सिटिभिटी इक्वेसनमा तपाईँ के बुझ्नुभयो हेर्नुहोस् है। सेन्सिटिभिटी भ्यायो भने म अर्को भिडियोमा न्युमेरिकल लिएर आउँछु। सेन्सिटिभिटी करेन्ट सेन्सिटिभिटी है। करेन्ट अलिकति बोर्ड सारौँ भन्दा नि यसलाई म इरेजै गरेर फेरि लेख्छु। करेन्ट सेन्सिटिभिटी हेर्नुहोस् त। करेन्ट सेन्सिटिभिटी इज इक्वल टु के पाउनु भयो अरे? थीटा बाई आई। दिस इज द डेफिनेसन पार्ट हो। यसलाई ब्राकेटमा हाल्नुहोस्। इज इक्वल टु इक्वेसन पार्ट के पाउनु भएको? इक्वेसन पार्ट बिएन बाई के। अब ध्यान दिनुहोस् ल, यहाँ 3टा लजिकल क्वेसन यहीँ कभर गरिदिउँ। नोट बनाइन ल, अलरेडी 6वटा नोट भइसकेको छ। लजिकल क्वेसन, थीटा बाई आई करेन्ट सेन्सिटिभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु म्याग्नेटिक फिल्ड। थीटा बाई आई करेन्ट सेन्सिटिभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया। त्यस्तै थीटा बाई आई करेन्ट सेन्सिटिभिटी डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ टर्न्स। हेर्नुहोस् 3टा। अब क्वेसन कसरी सोध्छ? हाउ वुड यु इन्क्रिज द करेन्ट सेन्सिटिभिटी भन्छ। फ्याट भन्न सक्नुहुन्छ नि त। बाई इन्क्रिजिङ म्याग्नेटिक फिल्ड, बाई इन्क्रिजिङ एरिया अफ द कोइल, बाई इन्क्रिजिङ नम्बर अफ टर्न। यति त फ्याट भन्न सक्नुभयो नि त। अब त्यस कारण अब हामी अर्कोमा जाउँ, अर्को कलर हालौँ। भोल्टेज सेन्सिटिभिटी पोइन्ट कतिमा पुगेँ म? 7 नम्बरमा पुगेँ हेर्नुहोस् है। 7 नम्बरमा त्यही करेन्ट सेन्सिटिभिटी जस्तै सेम काम गर्नुहोस्। भोल्टेज सेन्सिटिभिटी डेफिनेसन के रहेछ त? अघि थीटा बाई आई गर्नुभएको थियो, अहिले थीटा बाई भी गर्नुहोस्। डिफाइन कसरी गर्ने त? द डिफ्लेक्सन पर युनिट भोल्टेज अप्लाइड छ। डेफिनेसन के रहेछ अरे? द डिफ्लेक्सन भने थीटा, डिफ्लेक्सन थीटा
पर युनिट भोल्टेज अप्लाइड, पर युनिट भोल्टेज अप्लाइड, भोल्टेज अप्लाइड। ल त्यसो हो भने इक्वेसनबाट जानुस् त, फ्रम इक्वेसनबाट जानुस् त, फ्रम इक्वेसन के थियो, बी ना इज इक्वल टु के थीटा थियो नि त, हैन त। यसमा तपाईले यो आईलाई चेन्ज गर्नु ल, भी इज इक्वल टु आईआर हो नि, हेर्नुस् न, भी इज इक्वल टु आईआर हो भने त्यो आई भनेको के रहेछ त, भी बाई आर रहेछ। हेर्नुस् यो आई को ठाउँमा एनए छँदैछ इज इक्वल टु के थीटा। ल बनाइदिनुस्, अब टक्कै बनाइदिहाल्नुस्। भोल्टेज सेन्सिटिभिटी इज इक्वल टु देयरफोर भोल्टेज सेन्सिटिभिटी इज इक्वल टु भोल्टेज सेन्सिटिभिटी त्यो भने के भनेर डिफाइन गरियो, थीटा बाई भी। हेर्नुस् त यहाँ थीटा छ, यहाँ भी छ, बाँकी के छ, बीएएन बाई आर के बाँकी रहेछ। ल हेर्नुस् यसलाई मैले बक्समा राख्दै अघि जस्तै थीटा बाई भी कसरी बढाउने त, यसको पनि पोइन्ट्स भनेर यसलाई चाहिँ मैले हेर्नुस् है, यसको चाहिँ पोइन्ट्स भन्दै थीटा बाई भी डाइरेक्टली प्रोपोर्सनल टु बी रहेछ, थीटा बाई भी डाइरेक्टली प्रोपोर्सनल टु ए रहेछ, थीटा बाई भी डाइरेक्टली प्रोपोर्सनल टु एन रहेछ, र थीटा बाई भी डाइरेक्टली प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल टु आर रहेछ। अब तपाईलाई एकदम एमसीक्यूलाई प्याट्टै पर्ने क्वेसन हेर्नुस् है, ठ्याक्कै यो पोइन्ट्स 1 भने पोइन्ट माथि नि पोइन्ट है, पोइन्ट 2 मा थीटा बाई आई बाई थीटा बाई भी कति हुन्छ, रेसियो क्या, रेसियो। थीटा बाई आई भने के थियो, बीएएन बाई के थियो, ठ्याक्क पल्टाएर लेख्नुस्, आरके बाई बीएएन, थीटा बाई भी भने टक्क काट्दिनुस् त, के र के पनि काट्यो, के पाउनु हुँदो रहेछ, आर इज टु 1। ल हेर्नुस् त रेजिस्टेन्स बेसी सकिहाल्यो, एकदम इम्पोर्टेन्ट छ। ल यो मैले जति कन्सेप्ट बताइदिएको छु मलाई लाग्छ म 100% कन्फिडेन्ट छु, कन्फर्म छु, र यो मैले जति सिकाएको छु यो सिकाएको कन्टेन्ट भन्दा बाहिर क्वेसन आउँदैन, तर यही सिकाएको कन्टेन्टलाई लजिकल्ली एक्सप्रेस गर्न पर्ने क्वेसन आउँछ। हेर्नुस् है त। ल यति पढेपछि म फेरि नि भन्छु तपाईहरुलाई, कोर्स यो भन्दा धेरै पढ्नु पर्दैन, न्युमेरिकलको लागि अर्को भिडियो ल्याउने बाचा सहित यो भिडियोलाई यही अन्त गर्दछु। धन्यवाद।